प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू तथा साथीभाइहरू, कार्यक्रम बादल इङ्ग्लिस क्लासेसमा यहाँहरूलाई मिठो नमस्कार तथा हार्दिक स्वागत छ। शनिबार बाहेक हरेक दिन साँझको 6:30 बजेदेखि 7 बजेसम्म यो कार्यक्रम रेडियो बादल 89 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। ओके, यो लकडाउनको अवस्थामा विद्यार्थी भाइ बहिनीहरूलाई धेरै समस्या परेको छ पढ्न लेख्नमा र उहाँहरूको पढाइमा एकदमै नराम्रो असर परेको छ। त्यसैले कक्षा 6, 7, 8, 9, 10 तथा एसई का विद्यार्थीहरूलाई मध्यनजर गर्दै यहाँहरूकै चिरपरिचित प्रस्तोता म राम विश्वास महतो को साथमा 95% विद्यार्थी भाइ बहिनीहरूले मलाई आरबी सर यानी आरबी मेहता नामले चिन्नु र जान्नुहुन्छ। म त्यही आरबी सर रेस्पेक्टेड नूर आलम बादशाहको र रेडियो बादलको सहयोगले तपाईहरुको माझमा लिएर उपस्थित भइसकेको छु एउटा यस्तो प्रोग्राम, यस्तो कार्यक्रम जसको नाम छ बादल इंग्लिश क्लासेस। ओके विद्यार्थी भाइ बहिनीहरू, लकडाउनका कारण अन्य क्षेत्रसँगै शैक्षिक क्षेत्रहरू पनि पूर्ण रूपले बन्द रहेको छ र यो लकडाउनका कारणले विद्यार्थी भाइ बहिनीहरू पढाइमा एकदमै नराम्रो असर परेको छ। घरमै बसेर अलिकति भए पनि तपाईहरुको पढाइमा थप सहयोग होस् भनेर हामीले यो सानो प्रयास गरेका छौं। आशा छ यहाँहरूलाई हाम्रो यो सानो प्रयास मन पर्छ भनेर र यो बादल इंग्लिश क्लासेस चाहिँ मात्र रेडियो बादलमा होइन, रेडियो बादलको अतिरिक्त युट्युब च्यानल बादल टिभी पनि तपाईहरु हेर्न सक्नुहुनेछ। ओके, अब लागौं हामी कक्षातिर। हिजो हामी स्टडी गर्यौं इंग्लिश ग्रामर टपिकमा। इंग्लिश ग्रामरमा हामी इंग्लिशको बारेमा पनि जाने, इंग्लिश के हो, व्हाट इज इंग्लिश, टाइप्स अफ ल्याङ्ग्वेज, व्हाट इज ल्याङ्ग्वेज यो पनि जाने, ल्याङ्ग्वेज कति प्रकारका हुन्छन् यो बुझे, ल्याङ्ग्वेज कसरी प्रयोग गर्ने त्यो पनि बुझे। त्यस्तै हामी ग्रामरको बारेमा पनि पढे। ग्रामर शब्द कुन देशबाट आएछ, कहाँबाट आएछ, यसको अर्थ के हो यो पनि जाने। ग्रामर कति किसिमको हुन्छ यो पनि बुझे र ग्रामर र ल्याङ्ग्वेज म कुन ठुलो कुन सानो कुन पहिला आयो त्यो पनि पढे। जस्तै पहिला अन्डा आयो कुखुरी आयो त्यस्तै क्रमले हामी पढेथ्यौं। पहिला ल्याङ्ग्वेज आएको भाषा जस्तो कन्फ्युज भाइहरू हुन्थ्यो, त्यसले पनि हामी हिजो समस्यालाई दूर गरे, हटाए र साथसाथै यो पनि जाने हिजो हामी कि इंग्लिश ल्याङ्ग्वेजको बुवा को हो र इंग्लिश ल्याङ्ग्वेज साथसाथ हामी इंग्लिश ग्रामर पनि बारेमा बुझे कि इंग्लिश ग्रामरको बुवा को हो। यो पनि हिजो पढे हामी कि इंग्लिश ग्रामर केलाई भनिन्छ, व्हाट इज इंग्लिश र इंग्लिश ग्रामर कति प्रकारको हुन्छ यो पनि बुझे। अर्थोग्राफी, इटिमोलोजी, सिन्टेक्स, पङ्क्चुएसन एन्ड प्रोसोडी यसको बारेमा पनि हिजो हामी छलफल गरे र पढे। र आज हामी पढ्ने छौं र आजको हाम्रो टपिक रहेछ द इंग्लिश अल्फाबेट। यो च्याप्टर चाहिँ त यो टपिक, यो जुन च्याप्टर आज हामी पढ्न गइरहेछौं यो च्याप्टर सानो क्लासदेखि लिएर हाम्रो 11+2 सम्म पनि काम लाग्नेछ। त्यसैले भाइ बहिनीहरू यसलाई धेरै राम्ररी पढ्नु। यदि तपाईँ रेडियो सेटमा बस्नु भएको छ, घरमा बस्नु भएको छ भने प्लिज यसले कपी र कलम निकाल्नु र पढ्नु। एकदम केही यस्तो इम्पोर्टेन्ट टपिकहरू तपाईँ नोट गर्नु आफ्नो नोटबुकमा र स्टडी गर्नु। ओके, रह्यो कुरा अब हाम्रो आज हामी अब बढी टाइम नलिएर हामी आफ्नो टपिकमा लागौं। द इंग्लिश अल्फाबेट व्हाट इज, सबभन्दा पहिला हामी यो बुझौं अल्फाबेट के हो। व्हाट इज अल्फाबेट? The word alphabet is derived from Greek word alphabeta and Latin word alphabetum. It means set of letters. Okay, हामी यहाँ हेर्न सक्छौं अल्फाबेट भन्ने शब्द चाहिँ ग्रीकको अल्फाबेटा र ल्याटिनको अल्फाबेटम भन्ने शब्दबाट आएको छ। अल्फाबेटाबाट एलाई घटाइएको छ वा हटाइएको छ। त अल्फाबेटाबाट ए घटिहाल्यो भने हाम्रो के बन्छ अल्फाबेट। र त्यस्तै ल्याटिन वर्डबाट जुन अल्फाबेट आएछ अल्फाबेटम शब्दबाट, त त्यो अल्फाबेटम शब्दबाट युएम लाई घटाइएको छ। त अल्फाबेटमबाट युएम हटिहाल्यो भने के बन्छ अल्फाबेट। र अल्फाबेटको अर्थ हुन्छ
सेट अफ लेटर्स मतलब अक्षरहरूको समूह भने यसले हामी सजिलै डिफाइन गर्न सक्छौँ। जस्तै क्वेसन व्हाट इज अल्फाबेट, व्हाट इज अल्फाबेट मतलब अल्फाबेट भनेको के हो। ओके, फर इङ्ग्लिस मिडियम स्टुडेन्ट्स अल्सो हामी डिफाइन गर्न सक्छौँ द अर्डरली सेट अफ 26 लेटर्स इन इङ्ग्लिस इज कल्ड अल्फाबेट। अर्थात् अङ्ग्रेजीको 26वटा अक्षरहरूको क्रमबद्ध समूहलाई नै अल्फाबेट भनिन्छ। जस्तै ए बी सी डी ई इटिसी। ओके, त्यस्तै हामी अर्को हामी के हेर्छौँ भने व्हाट इज अल्फाबेटको अर्थ हामी हेर्दाखेरि यसमा आइरहेछ अङ्ग्रेजीको 26वटा अक्षरहरू क्रमबद्ध समूहलाई अल्फाबेट भनिन्छ। भने यहाँ यो सवाल आउँछ सर अक्षर के हो, व्हाट इज लेटर। अर्को टपिक हाम्रो हेर्न सुन्न सक्छ लेटर। धेरै भाइहरू सोध्न सक्छ सर अक्षरको समूह पनि पहिला अक्षर के हो यसको बारेमा पहिले जान्नु। ओके, जब हामी बोल्छौँ अथवा जब हामी बोल्दा हाम्रो मुखबाट निस्केको ध्वनिहरूको लिखित सङ्केतलाई अक्षर भनिन्छ। इङ्ग्लिसमा डिफाइन गर्न सक्छौँ द रिटन सिम्बल अफ साउन्ड इज कल्ड लेटर। जस्तै हामी हेर्दछौँ ए बी सी डी यस्तै हामी जेडसम्म भन्न सक्छौँ। नेपालीमा क ख ग घ अ आ इट्सेट्रा भन्न सक्छौँ। ओके, अब जस्तै मैले भने ध्वनिहरूको साउन्डहरूको लिखित सङ्केतलाई अक्षर भन्छ। जस्तै यो ए हो, यसले म पनि आएर उच्चारण गर्छु भने ए, यो ए साउन्डको सङ्केत हो। फेरि तपाईँ पनि आएर पढ्नुहुन्छ व्हाट इज दिस ए, दुवै ए नै भनिरहेको छु, यसको अर्थ यो अक्षर हो। ओके, अब रह्यो कुरा टपिक हाम्रो टाइप्स अफ लेटर। टाइप्स अफ लेटर, अक्षर कति प्रकारको हुन्छ, अक्षरका प्रकारहरू। ओके, यसमा हामी हेर्यो होला कति भाइ बहिनीहरूले सिक्नु भएको हुन्छ, पढ्नु भएको हुन्छ कि अक्षर दुई किसिमको हुन्छ, एउटा स्मल लेटर अर्को क्यापिटल लेटर। ओके, र फेरि अरू भाइ बहिनीहरू पढ्नु भएको हुन्छ लेटर दुई किसिमको हुन्छ, एउटा भावेल लेटर अर्को कन्सोनेन्ट लेटर। वा एउटै भाइ बहिनीहरूले सानो क्लास हुँदाखेरि एउटा लेटर एउटा सानो लेटर हुन्छ र अर्को क्यापिटल हुन्छ, र फेरि कुनै क्लासमा माथि जाँदा कुनै सर आएर अथवा कुनै दाइ भाइ कोही आएर सिकाइदिनु भएको हुन्छ, उहाँ किताबमा कुनै हेर्नु भएको हुन्छ, तपाईँहरू हेर्नुभयो होला कि लेटर दुई किसिमको हुन्छ, एउटा भावेल एउटा कन्सोनेन्ट। अब यो कुरा दुई किसिम सबैजना भनिरहेको छु, तर यहाँ रह्यो स्मल र क्यापिटल ठिक छ कि भावेल र कन्सोनेन्ट ठिक छ। यसमा धेरै भाइ बहिनीहरू कन्फ्युज हुनुहुन्छ, वास्तवमा कुन सही हो पहिला यो कुरा हामी बुझौँ। र यसमा धेरै भाइ बहिनी कन्फ्युज हुनुहुन्छ कुन भन्ने, लेटर दुई किसिम छ, स्मल क्यापिटल भन्ने कि भावेल कन्सोनेन्ट भन्ने। स्मल क्यापिटल भनिरहेको छु भने सोध्नेले भनिदिन्छ हामीले रङ छ, भावेल कन्सोनेन्ट हुन्छ। यदि कुनै स्वयं हामी भावेल र कन्सोनेन्ट भनिरहेको छु भने सोध्नेले हामीलाई कन्फ्युज पारेर अथवा केही बोर गरेर जान सक्छ कि होइन यो त स्मल र क्यापिटल हुन्छ। त्यस्तै हामी धेरै भाइ बहिनीलाई कन्फ्युज भएको हेर्दछु, कन्फ्युज भइरहेको हेर्न मिल्दछ हामीलाई। तर तपाईँहरू अब कन्फ्युज नहुनु, आज हामी यसकै बारेमा छलफल गर्ने जस्तै टेन्सन नलिनु। म यहाँ तपाईँले भन्दैछु, म मिस्टर आरबी मेहता तपाईँको लागि नै आएछु। अब हेर्नु लेटर चाहिँ दुई किसिमको हुन्छ, स्मल र क्यापिटल। कति भाइको सोच छ र कति भाइ बहिनीको सोच हुन्छ भावेल र कन्सोनेन्ट। टेन्सन नलिनु, यो दुवै ठिक छ। अब दुवैको सिचुएसन अनुसार कुन ठाउँमा कुन सिचुएसनमा हुन्छ। अब यो सिचुएसन जानु हामी कि कुन सिचुएसनमा भावेल र कन्सोनेन्ट हुन्छ र कुन सिचुएसनमा चाहिँ हाम्रो स्मल र क्यापिटल हुन्छ। ओके, यसलाई म अलिकति मेट्न चाहन्छु। ओके, तपाईँहरू अहिले रेडियो बादलमा सुन्दै हुनुहुन्छ बादल इङ्ग्लिस क्लासेस, म आरबी सरको साथमा। र यस्तै क्रममा म यहाँ तपाईँहरूले बताउन गइरहेछु लेटरलाई कसरी पढिन्छ, कति भागमा बाँडिएको छ भने क्लासिफिकेसन अफ लेटर्सको बारेमा हामी यो फिगरद्वारा बुझ्न सक्छौँ। लेटरलाई कति भागमा बाँडिएको छ भने हामी लेटरलाई दुई भागमा बाँडेर अध्ययन गर्न सक्छौँ। फर्स्ट रह्यो भने हाम्रो एकर्डिङ टु राइटिङ। एकर्डिङ टु राइटिङ मतलब हुन्छ, यसको अर्थात् हुन्छ लेखाइको हिसाबले, लेखाइको हिसाबले अर्थात् लेखाइको दृष्टिकोणले अर्थात् लेखाइको अनुसार। र अर्को रह्यो हाम्रो
according to sound अर्थात according to pronunciation, according to speech अर्थात उच्चारणको दृष्टिकोणले, उच्चारणको दृष्टिकोणले अर्थात उच्चारणको अनुसार। ओके, अक्षरलाई दुई भागमा बाँडेर हामी अध्ययन गर्न सक्छौँ, एउटा लेखाइको अनुसार, एउटा उच्चारणको अनुसार। ओके, अब हामी हेरौँ लेखाइको अनुसार अक्षरलाई कति भागमा बाँडिएको छ। लेखाइको अनुसार अक्षरलाई दुई भागमा बाँडिएको छ, एउटा क्यापिटल लेटर्स, अर्को स्मल लेटर्स। क्यापिटल लेटर्सलाई ठुला अक्षर भनिन्छ र स्मल लेटर्सलाई साना अक्षर भनिन्छ। र क्यापिटल लेटरलाई कतिपय भाइ बहिनीहरू, कतिपय किताबहरूमा अथवा कतिपय भाइहरू भन्नुहुन्छ यसलाई अप्पर केस पनि भनेर चिन्ने गरिन्छ। ओके, त्यस्तै स्मल लेटरलाई चाहिँ लोअर केस भनेर चिन्ने गरिन्छ। अप्पर केसलाई हामी हेर्न सक्छौँ ए बी सी डी आर, केही म लेटरहरूले लिइरहेको छु। यस्तै अब ए सी ए बी सी डी आर एक्सेट्रा। ओके, अब हामी यसमा यो हेर्न सक्छौँ ए ए स्मल र क्यापिटल दुवैको हामी पढ्दाखेरि उच्चारण गर्दाखेरि एउटै साउन्ड आइरहेछ ए, तर लेखाइ चाहिँ दुवैको फरक छ, दुई किसिमको छ। त्यस्तै बीलाई पनि हामी हेर्न सक्छौँ, बी साउन्ड दुवैको एउटै आइरहेछ तर लेखाइ दुवैको चाहिँ के छ, फरक छ। त्यस्तै सी को पनि लेखाइ फरक छ, साउन्ड एउटै छ। डी धेरै लेखाइ फरक छ तर साउन्ड एउटै छ। आर पनि सेम। त्यस्तै सबै लेटरहरूलाई बोलाइ एउटै छ तर लेखाइ फरक छ, दुई किसिमको छ। यसलाई भन्न सक्छौँ दुईटा रूप छ यिनीहरू, एउटा सानो सानो एउटा ठुलो ठुलो। अब हामी बुझिसके कि स्मल र क्यापिटल कुन अवस्थामा कसरी ठिक छ। हामी यस्तो पनि सोध्न सक्छौँ क्वेसन, हाउ मेनी टाइप्स अफ लेटर्स अकॉर्डिंग टू राइटिंग। We can say according to writing, letter is divided in two parts. There are upper case and lower case. Means capital letters and small letters. अर्थात ठुला अक्षरहरू र साना अक्षरहरू। अब रह्यो कुरा हाम्रो according to sound. How many types of letter according to sound? Okay. According to sound, letter is divided into two parts also. They are vowel letters and other consonant letters. Okay, vowel letters लाई स्वर वर्ण भनिन्छ र consonant letters लाई व्यञ्जन वर्ण भनिन्छ। ल त भाइ बहिनी तपाईहरु सुन्नु भयो होला कि ए ई आई ओ यू यो पाँचवटा अक्षर चाहिँ भवेल लेटर हुन्छ भनेर हामी लर्न गरिसकेका छौं। तर यो कतिपय विद्यार्थी भाइ बहिनीलाई थाहा हुँदैन कि ए भवेल हो तर बी होइन। किन हामी यसलाई रट्ने, अरु पनि हुन सक्छ त, किन एलाई नै भवेल बनायो। फेरि मानिनु पाँचवटालाई राखेछ भने ए लाई राख्यो भने बी लाई पनि राख्न सक्थ्यो, सी लाई पनि राख्न सक्थ्यो। त्यति किन ए यू ए ई आई ओ यू यही पाँचवटा किन चुज गरेर राख्यो, यो पहिला जान्नुपर्ने कुरा हो। यसमा धेरै कन्फ्युजन छ। जस्तै क्वेशन यो हुन सक्छ, ए इज अ भवेल लेटर बट बी इज नट, व्हाई? A is a vowel letter but B is not, why? A भवेल हो तर B होइन किन? यस्तो क्वेशन धेरै भाइ बहिनीको माइन्डमा कन्फ्युजन छ, कन्फ्युजन घुमिरहेछ, माइन्डमा हुन्छ कन्फ्युजनहरु। र भाइ बहिनीले कतिपय भाइ बहिनीले लाजको कारणले आफ्नो शिक्षकसँग सोध्नु हुँदैन, त कति भाइ बहिनी डरले त नलजाउनु, आफ्नो कक्षासँग सोध्नु र टेन्सन नलिनु। अहिले म तपाईहरुकै आरबी सर तपाईहरुको साथमा आइसकेको छु। यसले अब टेन्सन लिनु पर्दैन, म यसलाई अब आज नै अहिले नै दूर गर्छु। तपाईहरु प्लिज केयरफुल भएर सुनिदिनु। ओके, भवेल र कन्सोनेन्ट। अब यो हेरौ, एउटा हिन्दीमा कहावत छ, पहले इस्तेमाल करे फिर विश्वास करे। पहिला इस्तेमाल करे फिर विश्वास करे। त पहिला हामी हेरौ तब नि विश्वास गर्ने। वास्तवमा यसले अझ पनि हामी भन्न सक्छौं एउटा हिन्दीमा तपाईको लागि, कुछ स्टूडेंट्स, कुछ विद्यार्थी ऐसा होता है कि वो इतिहास को रटता है और
पल भर में भूल जाता है। पर कुछ स्टूडेंट्स, कुछ विद्यार्थी ऐसा होता है कि वो इतिहास को खुद रचता है, उसके बाद उसको पढ़ता है। ओके, यो हामी कहावतको साथसाथै हामी अब यहाँ हेर्नेछौँ कि ए किन भएन, बी किन होइन, यस्तो बारेमा हेरौँ। अब हेरौँ, हामी जब हामी बोल्छौँ त्यो बेला हाम्रो मुखमा स्वर यन्त्रहरू, स्वर मेसिनहरू, स्पिच अर्गन्सहरू कहीँ सटिरहेछ, घर्षण भइरहेछ भने त्यो कन्सोनेन्ट हो, फेल भयो बुझ्नु। जुन कहीँ बोलिरहेछ हामी, कहीँ पनि मुखमा सटेन, त्यो चाहिँ हाम्रो भवेल हुन्छ। ओके, अब हामी एकछिन प्र्याक्टिस गरेर म साथसाथै, मेरो साथसाथै म सँगैसँगै तपाईँहरू पनि प्र्याक्टिस गर्नु आफ्नै घरमा रेडियो सेटमा बसेर। ओके, जस्तै पहिला हामी एबाट सुरुवात गरौँ। ए हाम्रो मुखमा कहीँ पनि सटेन, अर्थात् हामी दिनभरि पनि एलाई बोल्दै रहिहाल्छौँ। जस्तै ए भने हाम्रो मुख दुखिहाल्छ, मुखबाट लाज चुन थाल्छ, तर पनि यो सट्दैन, त्यसैले यो भवेल हो। तर तपाईँ मेरो फेसमा हेर्न सक्नुहुन्छ र आफू पनि बोलेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। बी यो त हाम्रो मुखको गेटै बन्द, दुवै लिप सटिदिरहेछ, जसले बाहिरबाट पनि हेर्न सक्छु, कसैले सक्छ। बी, त्यसैले यो कन्सोनेन्ट भयो। त्यस्तै सी बोल्दाखेरि हाम्रो जिब्रो चाहिँ गएर सट्छ कहीँ न कहीँ। तपाईँ हेर्नु, बोल्नु, आफै फिल गर्नु, आफै प्र्याक्टिस गर्नु, आफै इस्तेमाल गर्नु, आफै रच्नु। सी। त्यस्तै डी जब डी बोल्दाखेरि हाम्रो जिब्रोले गएर माथि तालुमा सटिरहेछ, एकदम स्वाट जस्तो गएर सटिरहेछ, त्यसैले हामी यसले डीलाई यहाँ राख्छौँ। त्यस्तै क्रममा ई पनि हामी दिनभरि बोल्दै रहेछौँ, दिनभरि प्र्याक्टिस गर्छौँ, दिनभरि ई भन्दै, तर त्यस्तै सेम ए जस्तै मुख दुखिहाल्छ, लार चुन थाल्छ होइन, तर पनि ई सट्दैन, त्यसैले ई चाहिँ भवेल हो। एफ, तपाईँ पनि प्र्याक्टिस गर्नु, बोल्नु। एफ बोल्दाखेरि हाम्रो दुवै लिप यानि दुवै ओठ सटिदिरहेछ, त्यसैले यो यहाँ कन्सोनेन्टमा जान्छ। त्यस्तै क्रममा हामी तपाईँ आफ्नो प्र्याक्टिस गर्दै गर्नु होला, गर्नु नभए हामीसँग फेरि कन्ट्याक्ट गर्नु, सोध्नु, बताउँछु हामी। ए आई ओ यु सट्दैन कहीँ पनि, र बाँकी सबै लेटरहरू सट्ने भएकोले हाम्रो यो कन्सोनेन्ट भयो। यसै क्रममा हामीले अब थाहा पाइसक्यो कि कुन क्रममा, कुन अवस्थामा स्मल र क्यापिटल हुन्छ र कुन अवस्थामा भवेल र कन्सोनेन्ट हुन्छ। ओके, अबदेखि हामी कसैसँग क्वेसन सोध्नु छ भने सिधै यस्तो नसोध्नु होला, हाउ मेनी टाइप्स अफ लेटर्स। तपाईँ यस्तो सोध्नु होला, त्यसमा जोडिदिनु होला कि तपाईँले कुन एन्सर चाहिन्छ भनेर, यो चाहिन्छ कि यो चाहिन्छ। जस्तै कि म तपाईँसँग क्वेसन सोधिरहेको छु, हाउ मेनी टाइप्स अफ लेटर्स एकर्डिङ टु राइटिङ। अक्षर कति प्रकारको हुन्छ, त लेखाइको दृष्टिकोणले अक्षर कति किसिमको छ, कतिमा बाँडिएको छ। तपाईँ भन्न सक्नुहुन्छ, देयर आर टू टाइप्स अफ लेटर्स एकर्डिङ टु राइटिङ, दे आर capital letter and a small letter. सेम त्यस्तै तपाईँ सोध्न सक्नुहुन्छ, how many types of letters according to sound or pronunciation or speech. Then you can say also your answer, the letter is divided into two parts, two types according to sound, according to speech, according to pronunciation, etc. Okay, यति बुझिसक्यो हामी। यसै क्रममा धेरै भाइ बहिनीहरूले एउटा सेमी भवेलमा कन्फ्युजन हुन्छ भाइ बहिनीहरूलाई, यो पनि धेरै कन्फ्युज गर्नु कुरा हो, गर्दछ सेमी भवेल। ओके, अब सेमी भवेल के हो? धेरै भाइ बहिनीहरूले यसमा कन्फ्युज हुन्छ र धेरै भाइ बहिनीहरूले थाहा छ कि डब्लु र वाईलाई सेमी भवेल भनिन्छ, तर उहाँलाई यो थाहा हुँदैन यसले सेमी भवेल किन भनिन्छ। ओके, तपाईँ टेन्सन नलिनु, तपाईहरूकै शिक्षक म आरबी सर तपाईँको साथमा आइसकेको छु। यहाँ लिएर यसको सही एन्सर तपाईँहरूलाई यो लकडाउनको बेलामा होइन कि घरमा बसेर पढ्नु, सहयोग लिनु, तपाईँ जति हेल्प हुन्छ त्यति म गर्नलाई रेडी छु र अहिले बताउन पनि तयार छु र गइ पनि रहेको छु। सुन्नु ध्यान दिएर एकछिन। सेमी भवेललाई नेपालीमा अर्ध स्वर भनिन्छ। यसले अर्ध स्वर किन भनिन्छ, मतलब आधी स्वर छ, आधी भवेल छ। यो डब्लु र वाई भवेल र कन्सोनेन्ट दुवैको काम गर्छ। यो डब्लु र वाई कहिले भवेल र कहिले कन्सोनेन्ट हुन्छ। जस्तै मैले हेर्नु, म जब स्कुलमा तपाईँहरू क्लासमा आउँछु, क्लास गराउन आउँछु, त्यो बेला तपाईँहरूको
को म टिचर हुन्छु, त मेरो नाम त टिचर भयो, म टिचर बनिहालेँ। त्यही म आफ्नो झोला लिएर ब्याग लिएर जब म आफ्नो कलेजमा जान्छु, आफ्नो क्याम्पसमा जान्छु पढ्न, त्यो बेला मही आरबी सर, मही आरबी मेहता, मही राम विश्वास महतो त्यहाँ स्टुडेन्ट हुन्छु र तपाईँहरूको स्कुलमा आउँदाखेरि शिक्षक हुन्छु, टिचर हुन्छु। त्यस्तै यो डब्लु र वाईको पनि रोल छ। कुनै ठाउँमा यो जाँदाखेरि भवेल हुन्छ र कुनै ठाउँमा कन्सोनेन्ट पनि हुन्छ। अब जानौँ हामी यो कहाँ कन्सोनेन्ट र कहाँ भवेल हुन्छ। ओके, यहाँ हेर्नु, डब्लु र वाई कुनै शब्दको बिचमा वा अन्तमा आउँदाखेरि यो चाहिँ भवेल हुन्छ नत्र कन्सोनेन्ट हुन्छ। ओके, डब्लु र वाई कुनै शब्दको बिचमा वा अन्तमा आउँदा के हुन्छ तपाईलाई थाहा छँदैछ, भवेल हुन्छ नत्र यो कन्सोनेन्ट नै रहन्छ। अब तपाईले बुझिसक्नु भयो होला कि कहाँ के हुन्छ भनेर। ओके, तपाईँ सुन्दै हुनुहुन्छ अहिले रेडियो बादलमा तपाईँ सुन्दै हुनुहुन्छ बादल इङ्ग्लिस क्लासेस। ओके, अब यहाँ बुझिहाल्यौँ हामी कुनै शब्दको बिचमा वा अन्तमा आउँदा भवेल हुन्छ नत्र कन्सोनेन्ट नै रहन्छ। हामी केही इक्जाम्पलले यहाँ बुझ्न सक्छौँ। जस्तै एस वाईईएस, यसमा चाहिँ वाई फर्स्टमा आएछ। यसको अर्थ अब यो हेरौँ, यहाँ यो भवेल हो कि कन्सोनेन्ट। हाम्रो यहाँ रुल्स भनिरहेछ डब्लु र वाई कुनै शब्दको बिचमा वा अन्तमा आउँदा यो भवेल हुन्छ र अरू ठाउँमा आउँदाखेरि कन्सोनेन्ट हुन्छ भने यसमा चाहिँ वाईएस, यसमा चाहिँ वाई फर्स्टमा आएछ। त फर्स्टमा आएको हुनाले यो के हो, कन्सोनेन्ट हो र ई चाहिँ भवेल हो र फेरि यो एस चाहिँ कन्सोनेन्ट हो। अब अर्को हेरौँ हामी स्काई, स्काईमा पनि हेरौँ एस र के कन्सोनेन्ट हो। अब वाईमा हाम्रो समस्या छ कि वाई भवेल हो कि कन्सोनेन्ट, किनभने वाई त दुइटै हो, कन्सोनेन्ट पनि काम गर्छ र भवेलको। भने यो हेरौँ यो कुन ठाउँमा छ। जस्तै म कलेजमा छु कि स्कुलमा, यो चाहिँ लास्टमा छ। त लास्टमा हेरेछु भर्खर कुनै शब्दको अन्तमा डब्लु र वाई आउँदा, डब्लु र वाई कुनै शब्दको बिचमा वा अन्तमा आउँदा भवेल हुन्छ नत्र कन्सोनेन्ट। यो अन्तमा आएछ त्यसैले यो चाहिँ के हो, भवेल हो। अब एउटा डब्लुको बारेमा पनि हामी के जानौँ, TWO2 टुमा के हो, डब्लु र ओ चाहिँ भवेल हो र टी मात्र चाहिँ कन्सोनेन्ट हो। किनभने टी त कन्सोनेन्ट थाहा छँदैछ, ओ भवेल अलरेडी छँदैछ र डब्लु चाहिँ यो शब्दको ठिक बिचमा आएको हुनाले यो चाहिँ भवेल लेटर हो। अब अर्को हेरौँ VIEW, यसमा कतिवटा कन्सोनेन्ट र कतिवटा भवेल लेटर छ भनेर। अब हेरौँ हामी भी चाहिँ हाम्रो कन्सोनेन्ट हो र IEW चाहिँ भवेल लेटर हो। किनभने आई र ई चाहिँ त भवेल छ, तपाईँले थाहै छ, र डब्लु चाहिँ लास्टमा आएको हुनाले यो चाहिँ के हो भने हाम्रो भवेल हो। अब हेरौँ द वर्ड भवेल, भवेल शब्दमा नै कतिवटा भवेल हो। भवेल शब्दमा कतिवटा भवेल हो भने हामी थाहा छ, हेर्नु VOWEL भने अन्तको एल र फर्स्टको भी यो दुवै चाहिँ कन्सोनेन्ट हो र बीचको OWE चाहिँ हाम्रो भवेल हो। अब हेर्नु यसमा किन हाम्रो डब्लु भवेल भयो, किनभने डब्लुको दुवै साइडमा दुईटा लेटर छ र फर्स्टमा बिचमा छ, एकदम मिडमा छ, त्यही भएर यो पनि भवेल है। ओके, अब मलाई आशा छ तपाईँहरू सेमी भवेलको बारेमा एकदमै राम्ररी बुझ्नुभयो होला। ओके, अब यसै क्रममा तपाईँहरूले आइसक्नु भएको छ कि अब यो टपिकमा हाउ टु राइट इन 4 लाइन्स, कि 4 लाइन कपीमा हामी कसरी लेख्ने, 4 लाइन कपीमा कसरी लेख्ने। किनभने हामी धेरै भाइ बहिनीले हेरेको हुन्छौँ, सुनेको हुन्छौँ कि सर मेरो राइटिङ नै बन्दैन, र उहाँहरूको लेखाइ हेर्दाखेरि हामीलाई यो फिल हुन्छ र हामीले थाहा हुन्छ कि यो भाइलाई यो बहिनीलाई यो थाहा छैन हाउ टु राइट इन 4 लाइन, 4 लाइन कपीमा कसरी लेखिन्छ भनेर उहाँलाई यो कुरा थाहा छैन भनेर हामीलाई यो कुरा थाहा हुन्छ। त्यसैले आज म तपाईँहरूको बिचमा लिएर आएछु अर्को टपिक, यसबाट हामी सिक्नेछौँ, यसपछि सिक्न गइरहेछौँ हामी कि 4 लाइन कपीमा कसरी लेख्ने। ओके, 4 लाइन कपीमा कसरी लेख्ने भने
हामीले खाए हामी पहिला यो हेरौँ एकर्डिङ टु राइटिङ लेटर कति किसिमको हुन्छ एकर्डिङ टु राइटिङ लेटर 2 किसिमको हुन्छ एउटा क्यापिटल लेटर र अर्को स्मल लेटर अब हेरौँ पहिला हामी क्यापिटल लेटरलाई कसरी लेख्ने त क्यापिटल हामीले थाहा छ 4 लाइन कपी हुन्छ 4 लाइन कपी हुन्छ भने ओके मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू तथा साथीभाइहरू कार्यक्रमको हामी अन्त्यतिर आइसकेका छौँ अब हामीले बिदा लिनुपर्छ त्यही भएर आज मैले यो हाउ टु राइट इन 4 लाइन कपीको बारेमा 4 लाइन कपीमा कसरी लेख्ने बारेमा हामी अहिले छलफल गर्न सकेनौँ त्यसको लागि सरी त के गर्न हामीले समयअनुसार त हिँड्नुपर्छ तर तपाईँहरूको माझमा भोलि म लिएर आउने छु यही टपिक 4 लाइन कपीमा कसरी लेख्ने यो सानोले ठुलोसम्म हुन्छ ओके बिदा लिनुभन्दा पहिला आजको यो कार्यक्रम तपाईहरूलाई कस्तो लाग्यो कुनै सरसल्लाह सुझाव तथा प्रतिक्रियाहरू छन् भने हाम्रो सम्पर्क नम्बर 9812298189 मा फोन गरेर भन्न अथवा सोध्न सक्नुहुनेछ साथै युट्युबमा गएर बादल टिभी सर्च गर्नुहोला र भिडियोलाई हेरेर लाइक कमेन्ट सेयर र सब्स्क्राइब गर्न नबिर्स्नुहोला र मेरो अझ इम्पोर्टेन्ट भिडियोहरू र अझ केही कुरा थाहाहरू लिनु छ भने जान्नुपर्ने भएमा मेरो युट्युब च्यानल क्लासेस बाइ आरबी सर सर्च गरेर हेर्न सक्नुहुन्छ तथा फेसबुकमा कमेन्ट पनि गर्न सक्नुहुन्छ ओके यति भन्दै आजको यस कार्यक्रमबाट म राम विश्वास मेहता यानी तपाईहरुकै आरबी सर बिदा चाहन्छु हस्त नमस्कार।